साथीहरु के तपाईहरु पनि नागरिक एपमा चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई एड गर्न चाहनुहुन्छ नमस्कार तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा म प्रमोद दाहाल साथीहरु आजको यस भिडियो अन्तर्गत रहेर नागरिक एपमा चाहिँ भर्खरै मात्र आएको एउटा नयाँ अपडेट छ जसमा चाहिँ हामीले आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ एड गर्न सक्छौं त्यसको विषयमा चाहिँ कसरी एड गर्ने भन्ने कुरा चाहिँ यहाँ नि र विस्तृत रूपमा जानकारी दिन गइरहेको छु आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ साथीहरु आउनुस अब ढिला नगरीकन आजको यो टपिक तर्फ लागिहालौ साथीहरु तपाईहरु पनि आफ्नो नागरिक एपमा चाहिँ ड्राइभिङ लाइसेन्सले एड गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला नागरिक एपलाई खोल्नुहोस् जस्तै म चाहिँ यहाँ नि र नागरिक एप खोल्न गइरहेको छु यसरी नागरिक एपलाई खोलिसकेपछि यहाँ नि र देख्न सक्नुहुन्छ फर्स्ट मा नै यहाँ नि र ड्राइभिङ लाइसेन्स भनेर यसरी देखाइरहेको छ अब चाहिँ जस्ट तपाईले यो ड्राइभिङ लाइसेन्स भनेको ठाउँमा क्लिक गर्नुहोस् यसरी क्लिक गरेपछि यहाँ नि र देख्न सक्नुहुन्छ प्रोवाइड योर ड्राइभिङ लाइसेन्स स्मार्ट कार ओन्ली नम्बर टु लिंक ड्राइभिङ लाइसेन्स भनेको छ तपाईको चाहिँ स्मार्ट ड्राइभिङ लाइसेन्स छ भने यहाँ नि र एड हुने भयो जस्ट तपाईले अब यहाँ नि र यो तलपट्टि ड्राइभिङ लाइसेन्स नम्बर भनेर बक्स देखाइरहेको छ यसमा चाहिँ तपाईले आफ्नो नम्बर राख्नु होला जस्तै म चाहिँ आफ्नो राख्न गइरहेको छु तपाईहरु पनि आफ्नो राख्नुहोस् यसरी आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राखिसकेपछि तपाईले सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अब यति गर्नेबित्तिकै यहाँ नेर चाहिँ ड्राइभिङ लाइसेन्स एड भइसकेको छ तपाईले पनि यसरी आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ यो नागरिक एपमा एड गर्न सक्नुहुन्छ यहाँ नेर देख्न सक्नुहुन्छ अब ड्राइभिङ लाइसेन्समा क्लिक गर्नेबित्तिकै यसरी आफ्नो ड्राइभिङ लाइसेन्स यहाँ नेर देखाइहाल्छ तपाईहरुले पनि यस्तो किसिमबाट गर्न सक्नुहुन्छ साथीहरु यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि नागरिक एपमा चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई एड गर्न सक्नुहुन्छ आजको लागि यति नै यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरु हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा के कस्ता भिडियोहरु अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरु पनि कमेन्टमा लेखिदिनु होला आजको लागि यति नै हस्त धन्यवाद